तपाईं हेर्दै हुनुहुन्छ एसडीसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। 12 र पर्सामा आएको भीषण हावाहुरीका कारण पीडामा परेको सर्वसाधारणका लागि भनेर धुर्मुस राहत सामग्री लिएर पुगेका छन्। धुर्मुसले हावाहुरीले प्रभावित भनेको 12 जिल्ला 400 परिवारका लागि आफ्नो फाउन्डेसन मार्फत चामल, तिरपाल र चाउचाउ लगेर वितरण गरेका छन्। यसअघि पनि यस्ता धेरै प्राकृतिक प्रकोपको समयमा पुगेर उद्धार र राहत गरिसकेका छन् धुर्मुस। धुर्मुसले आफ्नो फेसबुकमा लेखेका छन्, 12 जिल्लाका आदि प्रभावित 400 परिवारका लागि धुर्मुस सुन्तली फाउन्डेसनले चामल, तिरपाल र चाउचाउ अति प्रभावित फेटा गाउँपालिकाका अध्यक्ष अमेरी लाल प्रसाद शाह लगायत प्रतिनिधिको रोहमा हस्तान्तरण गरियो। धुर्मुस सीताराम कट्टेल आफ्नो टोली सहित 12 पर्सातर्फ लागेका थिए। विपदको घडीमा सहयोग गर्ने र उद्धार गर्नका लागि भनेर 12 पुगेका धुर्मुसले सहयोग गर्नका लागि यसअघि नै सबैलाई फेसबुक मार्फत अपिल गरेका थिए। धुर्मुसले आफ्नो फेसबुक मार्फत सहयोग राहतको सामग्री लिएर पुगेको तस्विरसहित फेसबुकमा देखिएका छन्। आइतबार साँझ अचानक आएको हावाहुरीका कारण 12 र पर्सामा कैयौँ व्यक्तिहरूको ज्यान गएको छ। हावाहुरीकै पर्सा र 12मा विद्युत अवरुद्ध हुनुका साथै बिजुलीको पोल ढलेको छ भने विद्युत अवरुद्ध भएको स्थानीयहरूले बताएका छन्। प्रहरीको उद्धार टोली स्थानीयलाई सुरक्षित स्थानमा लैजान सहयोग गरिरहेका छन्। यस्तै हावाहुरीले गर्दा 12को कैयौँ स्थानमा दर्जन घरहरू भत्किएका छन्। विपदको घडीमा सामाजिक सञ्जाल मार्फत कलाकार, नेता, शिक्षक, पत्रकार, विद्यार्थी सङ्गठनदेखि सर्वसाधारण सबैले 12वासीहरूलाई सहयोग गर्न अपिल गरेका छन्। यसै क्रममा रवि लामिछानेको टोली पनि उद्धार र सहयोग गर्नका लागि डाक्टर सहितको टोली 12 पर्सातर्फ लागेका छन्।